सहकारीको अवस्था, सम्भावना र चुनौती, सहकारी गतिविधि, अन्तरङ्ग कुराकानीसँगै सहकारी अभ्यासका सफलताका उदाहरणहरू। कार्यक्रम सहकारी सञ्चार। नमस्कार, कार्यक्रम सहकारी सञ्चारको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। म केशव लोहनी। प्रत्येक साता कार्यक्रम सहकारी सञ्चार कालिका एसडी मार्फत लिएर हामी उपस्थित हुने गर्छौँ र एकजना नयाँ अतिथिको साथमा उपस्थित हुने गर्छौँ कुराकानीको लागि। आज पनि हामी उपस्थित भइरहेका छौँ भरतपुर 12 रहेको प्रभात दिदीबहिनी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष विमला नेउपाने यो श्रृङ्खलामा कुराकानीमा हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ कालिका टेलिभिजनको कार्यक्रम सहकारी सञ्चार। धन्यवाद। अनि दिनहरू चाहिँ कसरी बिताइरहनु भएको छ? दिनहरू सजिलैसँग बितिरहेछन्। दिन बिताउन नै गाह्रो त छैन, सजिलैसँग बितिरहेछन्। एउटा सहकारी कर्मीको नाताले अब केही न केही कार्यक्रमहरूमा इङ्गेज भइराखेको भइन्छ। हुन्छ, यो जस्तो तपाईँको सहकारीको विषयवस्तुमाथि हाम्रा दर्शकहरूलाई प्रश्न पारिदिनुहोस् न। हाम्रो सहकारीका विषयवस्तु भन्नुपर्दा त अब सामान्यतया त सधैँभरि नियमित रूपमा हुने भनेको बचतमा अब सेयर सदस्यज्यूहरूले बचत गर्नुहुन्छ। अब त्यसपछि उहाँहरूलाई आवश्यकता हुनेहरूले संस्थाबाट ऋण लैजानुहुन्छ। त्यो कारोबार नियमित कारोबार भयो। त्यसका अलावा सामाजिक रूपमा पनि विविध कार्यक्रमहरू चाहिँ सञ्चालन गरिरहेछ सहकारीहरूले, जस्तो रक्तदान, त्यस्तै विभिन्न तालिमहरू, सिपमूलक तालिमहरू महिलाहरूको क्षेत्रमा। त्यसपछि यो क्यान्सर सचेतना कार्यक्रम, क्यान्सरको पाठ्यक्रम चेक गर्ने कुराहरू भयो। त्यहाँ हामी बाल सदस्यहरू पनि हुनुहुन्छ अनि बाल सदस्यहरूको बिचमा पनि हामी विविध कार्यक्रमहरू गर्छौँ। उहाँहरूको बिचमा खेलकुद, सांस्कृतिक हाजिर जवाब लगायत विविध कार्यक्रमहरू, कहिले पिकनिकको रूपमा, कहिले चाहिँ संस्थामै बोलाएर हामी उहाँहरूलाई पनि कार्यक्रम गर्छौँ। यो विषयवस्तुमाथि हामी अलिकति एकछिनमा केन्द्रित रहेर कुराकानी गर्छौँ। दर्शकलाई चाहिँ यो टेलिभिजन हेरेर बस्नुभएका दर्शकलाई तपाईँको सहकारीको परिचय गराइदिनुहोस् न। सहकारीको परिचय भन्नुपर्दा हाम्रो प्रभात महिला बचत तथा ऋण सहकारीको रूपमा यो दर्ता भएको हो। यो दर्ता भएको 2052 साल माघको 6 गते दर्ता भएर यो अहिले नियमित रूपमा यो चलिरहेको छ र अहिले हामीले भर्खरै मात्र 26औँ स्थापना दिवस मनाएका छौँ। र अब यसमा अहिले सदस्यको रूपमा भन्नुपर्दा 28 जना सदस्यहरू, विशेष गरी 9 नम्बर भन्दा पनि अझ 10, 11 र 12 का दिदीबहिनीहरूले भर्खरै बहुदल आएको समय भनौँ न 2046 सालमा बहुदल आयो। त्यसपछि अब धेरै अप्ठ्यारो र गाह्रो परिस्थितिमा अब अहिलेको अवस्थालाई हेर्दा त सहकारी निर्माण गर्न र सञ्चालन गर्न गाह्रो के छ र जस्तो बुझिन्छ। तर त्यति बेलाको समयमा चाहिँ तत्कालीन रूपमा भर्खरै बहुदल आएको र महिलाहरू घरबाट निस्केर सहज रूपमा बाहिर सङ्घ सङ्गठनमा लाग्ने कुरा अलिकति त्यति सहजै भइसकेको थिएन। त्यस्तो बेलामा त्यहीँका 10, 11 र 12 का महिला दिदीबहिनीहरूले महिलाहरूलाई चाहिँ एकदमै आत्मनिर्भर बनाउनको निम्ति र अब आर्थिक सामाजिक रूपान्तरणको क्षेत्रमा महिलाहरूको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसका लागि हामीले सहकारीको क्षेत्रबाट पनि केही गर्न सक्छौँ भन्ने मान्यताको विकास गर्दै 28 जना दिदीबहिनीहरूले 28,000बाट यो सहकारीको स्थापना गरिएको हो। यो सुरुवातदेखि अहिलेसम्म आइसक्दा कतिको प्रगति गरे जस्तो लाग्छ? यो सहकारीको उमेर त लामै भइसक्यो। यसले अब प्रगति गरेको जस्तो त लाग्छ नै, किनभने अब आवश्यक मात्रामा हुनुपर्ने जति प्रगति त हुन सकेको छैन होला। त्यो त मूल्याङ्कन गर्ने मूल्याङ्कनकर्ताहरू आफ्ना क्षेत्रबाट गर्नुहुन्छ नै र हामीलाई पनि एकदमै आत्मसन्तुष्टि छौँ, हामीले भरपुर गरेका छौँ भन्ने चाहिँ लाग्दैन। तैपनि अब तुलनात्मक रूपले स्थापना कालदेखि अहिलेसम्म आइपुग्दा हामी एउटा भाडामा बस्थ्यौँ, पहिला सानो एउटा कोठामा बस्थ्यौँ। त्यो चाहिँ अहिलेको जागृति चोक छ, त्यहाँ हामीले यो सञ्चालन गर्थ्यौँ र साधारण सभाहरू, अधिवेशनहरू गर्नुपर्दा पनि हामीले त्यहीँको स्कुलका साना बेन्चहरूमा दिदीबहिनीहरूलाई कोचाङकोच गरेर अप्ठ्यारो परिस्थितिमा कार्यक्रम गर्थ्यौँ भने अहिले आउँदाखेरि बिस्तारै हामी भाडामा बसे पनि अलिक फ्ल्याटै लिएर बस्न थाल्यौँ। त्यसपछि हुँदै जाँदा एउटा हामीले जग्गा एकदमै मुस्किलले अप्ठ्यारो स्थितिमा जग्गा पनि खरिद गऱ्यौँ र त्यो जग्गामा एक तले घर पनि निर्माण गऱ्यौँ अहिलेभन्दा करिब 6 वर्ष अगाडि। र त्यसपछि अहिले आएर चाहिँ हामीले अब सानातिना कार्यक्रम गर्नको लागि चाहिँ 2 तला अपडेट गरेर भनेपछि भौतिक रूपमा पनि सम्पन्न भइसक्नु भएको अवस्था छ। सम्पन्न नै भनौँ, अब हल आफ्नै छ। अब 2टा फ्ल्याटमा चाहिँ अब कार्यालय व्यवस्थापन छ र एउटा माथि चाहिँ हल छ। 3 फ्ल्याटको
एउटा भवन छ। यो सहकारी एकीकरण अभियानमा यो प्रभात दिदीबहिनीले खेलेको भूमिकालाई एकदमै राम्रो रूपमा बुझ्ने गरिन्छ सहकारी क्षेत्रमा, किनभने तपाईँहरू केही समय अघिदेखि नै महजको अवधारणालाई अगाडि बढाएर त्यसमा सफल अभ्यास पनि गर्दै आउनुभएको, यो विषयमा पनि अलिकति खुसी साटासाट गर्नुहोस् न। हस्, धन्यवाद। अब यसमा भन्नुपर्दा एकीकरणको आवश्यकता छ भन्ने कुरा चाहिँ सहकारी अभियन्ताहरूले नै, सहकारी कर्मीहरूले नै उठाउनु भएको कुरा हो र सरकारी क्षेत्रबाट पनि बल्ल पछि सरकारी क्षेत्रबाट पनि यो अहिले आवश्यकताको रूपमा महसुस गरिएर यसलाई एउटा अभियानकै रूपमा अधिराज्यभरि यो अभ्यासमा रहेको छ। हामी सबैलाई यो कुराको जगजाहेर नै छ। अब हामीले चाहिँ 70-71देखिबाट नै यसबारेमा चाहिँ छलफलहरू चलाएका थियौँ र हाम्रा विशेष गरी महिला सहकारी यही भरतपुरको पेरिफेरीमा रहेका सहकारीहरूसँग एकीकरणको लागि हामीले पहल गऱ्यौँ। बेला बेलामा हामी चाहिँ भेला गऱ्यौँ, अन्तर्क्रिया गऱ्यौँ, छलफल गऱ्यौँ र लगभग 1-2 वर्षको अवधिपछि 73 सालमा हामी एकीकरण गर्न पनि सफल भयौँ एउटा सहकारीसँग, जुन चाहिँ यो भरतपुर महानगरपालिकाको, हाल भरतपुर महानगरपालिकाको 9 नम्बर वडामा पर्छ। त्यति बेला चाहिँ दिदीबहिनी उपभोक्ता समूह, सहकारी संस्था समूह होइन, दिदीबहिनी उपभोक्ता बचत तथा ऋण सहकारी संस्थासित हामीले 2073मा एकीकरण गऱ्यौँ र त्यो कार्यकालमा हामीले अरू थप्न सकेका थिएनौँ। अहिले गएर 76 सालमा फेरि हामीले अहिलेको कालिका नगरपालिकाको 9 नम्बर वडामा रहेको शक्तिखोर महिला बचत तथा ऋण सहकारी संस्थासँग हामीले एकीकरण गऱ्यौँ र अहिले पनि यो परिस्थितिमा पनि हामीले अब एकीकरणको आवश्यकता छ भनेर महिला सहकारीहरूसँगै छलफल र अन्तर्क्रियाका कार्यक्रमहरू चाहिँ अगाडि बढाइरहेका छौँ। पछिल्लो समयमा यो एकीकरणको प्रयासहरू धमाधम भइरहेको अवस्था देखिन्छ। चितवनमा पछिल्लो समयमा पनि केही सहकारीहरू बिच ठुलो एकीकरणको घोषणा पनि भएर तदनुरूप कार्य सम्पादन पनि हुन लागिरहेको अवस्था छ। यो पछिल्लो सिनेरियोलाई तपाईँहरूले कसरी हेर्नुहुन्छ? यसलाई हामीले स्वागत योग्य मानेका छौँ र सफलता एउटा सहकारीको खुड्किलोमा आफ्ना खुड्किलो अगाडि बढाइरहनु भएको छ र त्यसमा हामी उहाँहरूलाई बधाई पनि भन्न चाहन्छौँ र आवश्यकतालाई केही हदमा भए पनि पुरा गर्दै जानुभएको छ र एउटा उदाहरणीय सहकारीको रूपमा पनि विकसित हुनुभएको कुरा हामीले महसुस गरेका छौँ र हामी पनि त्यसलाई पछ्याउँदै लाग्ने प्रयत्नमा छौँ। पछिल्लो समयमा यो एकीकरणको विषयमा धेरै कुराहरू उठिरहेको हुन्छ होइन, दोहोरो सदस्यता यसमा आफ्नो समस्याको रूपमा पनि रहिरहेको छ, सदस्यता छोड्ने क्रम आफ्नो ठाउँमा छ सहकारीमा होइन। यो एकीकरणको आवश्यकतालाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? हुन त तपाईँहरू आत्मसात गरेर नै यहाँसम्म आउनुभएको अवस्था हो र अब पछिल्लो समयमा त यो अनिवार्य जस्तै हुन थालिसकेको छ होइन? हजुर, एकीकरणको आवश्यकता छ नै होइन, यो अपरिहार्य छ यसको यो कुरामा। तर के छ भने हाम्रो अहिलेसम्मको अनुभव, मेरो अनुभवमा चाहिँ के लाग्छ भने यो एकीकरण त गर्ने, तर कसरी गर्ने, के गरी गर्ने एउटा ठोस मापदण्ड चाहिँ हाम्रो सहकारी विभागले पनि अहिलेसम्म ल्याउन नसकेको स्थिति छ जस्तो लाग्छ। कोपमिन्समा दर्ता गर्ने भनेर कोपमिन्समा दर्ता गर्ने काम चाहिँ आफ्नो सहकारीहरूले आफ्नो सदस्यहरूलाई गर्नुभएको छ, तर वास्तवमा छ नै कति त होइन, यथार्थमा एक्चुअल डाटा चाहिँ अहिलेसम्म त्यो निक्लिन सकेको छैन। त्यसले गर्दाखेरि चाहिँ एकजना सदस्य कतिवटा सहकारीमा हुनुहुन्छ भनेर स्वयं राज्यलाई पनि थाहा छैन भने कसलाई कसरी थाहा हुने? यो पछिल्लो समय यो कोपमिस इन्ट्री तरिका चाहिँ किन प्रभावकारी भएन यो कुरालाई पनि अलिकति भनिदिनु होला, किनभने त्यो इन्ट्री गर्दाखेरि, डाटा इन्ट्री गर्दाखेरि त्यस्तै त्यो नागरिकता नम्बर अथवा विभिन्न माध्यमबाट चाहिँ त्यसलाई कोड गरिएको अवस्था हुन्छ होइन। एक व्यक्ति धेरै सहकारीमा छ भनेर देखाउँछ, तर पनि यो किन स्वत नियमनमा आइरहेको अवस्था छैन? किनकि यो कोपमिस इन्ट्री गर्ने क्रममा रहेका केही कर्मचारी साथीहरूको गुनासो पनि हामी बुझ्छौँ। यस किसिमका सहकारी सदस्य चाहिँ अन्य सहकारीमा पनि हुनुहुन्छ, यस्ता किसिमको इररहरू देखाइरहेको हुन्छ होइन, यसलाई के भन्नुहुन्छ? अब यसलाई इररहरू देखाउनुमा दुवै पक्ष छ। अब हाम्रो अभ्यास भनेको अब यो प्रविधिको क्षेत्रमा अलिकति त्यति बेसकरी अगाडि बढ्न राखेको जस्तो लाग्दैन। अब सुरुको अवस्था भएर पनि होला होइन, त्यसमा चाहिँ इन्ट्री गर्ने बेला, सदस्यहरूको इन्ट्री गर्ने बेला नै स्पेलिङहरू रङ गर्ने होइन, त्यो रङ भएको कारणले गर्दा पनि सफ्टवेयरमा देखाउँदा एक थरी देखिँदो रहेछ, इन्ट्री गर्दा अर्को थरी, तर उहाँको वास्तविक नाम चाहिँ अर्को थरी पनि हुँदो रहेछ। त्यसले गर्दा पनि अप्ठ्यारो भएको छ र कोपमिन्समा इन्ट्री त गर्यो, तर ठोस निष्कर्ष र ठोस योजनाका साथ
एकीकरण अभियानलाई चाहिँ प्रभावकारी बनाउनको लागि राज्यले पनि ठोस नीति निर्देशन गर्न नसकेको हो कि भन्ने लाग्छ मलाई चाहिँ। कालिका एसडीको कार्यक्रम सहकारी सञ्चारको श्रृङ्खलामा तपाईँ हुनुहुन्छ। आज हाम्रो साथमा प्रभात दिदीबहिनी सागसकै अध्यक्ष बिमला नेउपाने कुराकानीको लागि हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ फेरि पनि कार्यक्रममा। र कुराकानीलाई अगाडि म जोड्न चाहन्छु, यो हाम्रै प्रयासको सन्दर्भमा सहकारीमा सहकारी शिक्षा सूचना वित्तीय साक्षरता लगायतका धेरै आवश्यकता छन्। पछिल्लो समयमा शेयर सदस्यहरूलाई सहकारीको विषयवस्तुमाथि चाहिँ आफ्नो जानकारी गराउनको लागि यो सहकारी अभियानमा जुन हामी आफैले एउटा अभियानलाई अगाडि बढाइरहेको छौँ, जुन यो सहकारी सञ्चार, यो हाम्रो प्रयासलाई के भन्नुहुन्छ तपाईँ सहकारी कर्मीको हिसाबले यो प्रयासलाई मूल्याङ्कन गर्नुहोस् न। यो सहकारी क्षेत्रको उसलाई चाहिँ जुन सञ्चार माध्यमले खेलेको भूमिका एकदम महत्त्वपूर्ण छ र जुनसुकै कुरा पनि सुसूचित गर्ने अधिकार, सुसूचित गर्ने साधन भनौँ, माध्यम भनौँ, जे भनौँ, सबैभन्दा सजिलो भनेको चाहिँ सञ्चार माध्यम नै हो। त्यसकारणले यो सहकारी क्षेत्रलाई पनि सुसूचित गर्ने शेयर सदस्यहरू लगायत सम्पूर्ण समाजमा चासो राख्ने र जोसुकैले पनि यो एउटा महत्त्वपूर्ण माध्यमको रूपमा यो सहकारी सञ्चारलाई हामीले लिएका छौँ र यसमा चाहिँ अब यथार्थ जानकारी पाउनको निम्ति यसले नियमित रूपमा अझै कार्यक्रमलाई वृद्धि गरेर जनताको बिचमा पुगोस् भन्ने हामी चाहिँ अपेक्षा पनि राख्न चाहन्छौँ र शुभकामना पनि दिन चाहन्छौँ। यो सहकारीमा नीति विधि र प्रविधिको विषयमाथि धेरै कुराकानी गरिन्छ। यो खास के हो यो कुरा भनेको? साधारण सदस्यले बुझ्ने हिसाबले बताइदिनु होला। साधारण सदस्यले बुझ्ने हिसाबले भन्नुपर्दा वास्तवमा अब नीति विधि र प्रविधिमा अलिकति सहकारी क्षेत्र पछाडि परेको र राज्यले पनि राम्रोसँग हेर्न नसकिरहेको स्थिति थियो। तर अब त्यसरी भन्न अलि मिल्दैन, किनभने सहकारी ऐन 2075 र सहकारी नियावली 2074 आइसकेपछि र त्यसैमा टेकेर हामीलाई एउटा मार्गदर्शन गर्नको निम्ति मार्गदर्शन गरिरहेको छ। त्यसलाई स्वागत योग्य छ र हामीले सहकारी कर्मीहरूले भनौँ विशेष गरी र यसमा राज्यले पनि सपोर्ट गर्नुपर्ने स्थिति छ। र राज्यले कसरी सपोर्ट गर्नुपर्ने स्थिति छ भन्दाखेरि अहिले हामीलाई काम गर्दाखेरि स्थानीय निकायमा गएर सबभन्दा पहिला त स्थानीय निकायमा कामहरू गर्नुपर्ने हुन्छ। स्थानीय निकायका जनप्रतिनिधिज्यूहरूले पनि यसमा राम्रोसँग जानकारी लिने अवसर प्राप्त हुन नसकेको स्थिति पनि छ र उहाँहरूलाई जानकारी गराउने माध्यम हामी सिधै गएर सहकारी कर्मीहरूले गएर संस्थाहरूले गएर गराउन त्यस्तो मिल्दैन। त्यसलाई पुलको काममा चाहिँ सरकारी निकायहरूबाट नै पहल भएमा उहाँहरूलाई पनि सुसूचित हुनुहुन्थ्यो र उहाँहरूले जानकारी पाउनुहुन्थ्यो र आगामी दिनहरूमा हामीले अलिक बढी सहयोग मैले जोड्न चाहेँ। जसरी नीति विधि र प्रविधिमा हामी चलेनौँ भने हामी जाने बाटो कता हो के हो अनि हामी एउटा अन्यलमा पुग्छौँ र कोही अगाडि जसले नीति विधि र प्रविधिमा जानुभएको छ उहाँले बाटो देखेर ढिलो चाँडो पुग्नु होला, तर त्यो जो नीति विधि र प्रविधिमा जानुभएको छैन त्यो बिस्तारै एक दिन त्यो पछाडि पर्नुपर्ने स्थिति र लड्नुपर्ने स्थिति हुनसक्छ। यो नियामक निकायहरूले पनि यो सहकारीहरूलाई चाहिँ अलि राम्रो सुशासनमा चल भनेर भन्नुपर्ने अवस्था छ। पछिल्लो समयमा यो छाता सङ्गठनहरू धेरै छन्, नेप्सकुन छ, जिल्ला सहकारी, जिल्ला गोचर सङ्घ लगायत विभिन्न विषयसँग केन्द्रित रहेका सहकारीहरूले मोनिटरिङ गरिरहेका हुन्छन्। महानगरमा पनि सहकारी विभाग नै छ होइन? सबैको भूमिका म प्रभावकारी रहेको देख्दिनँ, तपाईँ देख्नुहुन्छ? मैले कति पनि देखेको छैन प्रभावकारी। अब यो हाम्रो क्षेत्रमा हेर्दाखेरि है अब सबैतिर त्यो के स्थिति छ। कुराकानी महानगरबाट सुरु गरौँ, त्यसपछि आएर छाता सङ्गठनसम्म प्रवेश गरौँ न। सुरु गर्नुहोस्। महानगरमा पनि कतिपय कुरामा अन्यलता नै भएको बुझिन्छ हामीले होइन। उहाँहरूले चाहिँ एउटा मापदण्ड बनाएको छ हामीले भन्नुहुन्छ, नियमहरू बनाएको छ भन्नुहुन्छ, तर हामी सहकारी कर्मीहरूलाई पनि सहकारी संस्थाका सञ्चालकहरूलाई कर्मचारीहरूलाई त बोलाएर उहाँहरूले अन्तर्क्रिया गर्न सक्नुहुन्छ, हामीले उहाँहरूका मापदण्डको बारेमा जानकारी दिन सक्नुहुन्छ। अनि अब उहाँहरूलाई कुरा गर्दाखेरि वेबसाइटमा राखिदिएको छ भन्नुहुन्छ। सबै सहकारी संस्थाहरूले वेबसाइट खोलेर अध्ययन गर्नुपर्ने त हो, आवश्यकता त हो, तर हामी त्यो अवस्थासम्म अझै पनि पुगिन नसकेको हुनाले अलिकति हामी चाहिँ संयोजनकारी भूमिकामा चाहिँ लाग्नुपर्छ भन्ने लाग्छ। किनभने उहाँहरूले पनि हामीलाई सहयोग गर्ने मानसिकता हुनु पर्यो र हामीले पनि उहाँहरूसँग सहयोग लिन सक्ने मानसिकता हुनु पर्यो। त्यसले गर्दा आगामी दिनहरूमा अलिकति सहजता उत्पन्न हुन्छ होला भन्ने आशा गर्दछु। अब बाँकी रह्यो नेप्सकुनको कुराकानी गरौँ। हजुर, बचत तथा ऋणको केन्द्रीय सहकारी सङ्घ हो नेप्सकुन होइन? हजुर, यसको भूमिकाको विषयवस्तुमाथि पनि केन्द्रित रहेर कुराकानी गरौँ। यसको भूमिका भन्नुपर्दा अब यसले सहकारी विभाग मन्त्रालय सबैसित नेटवर्किङको काम त गरिराखेकै बुझ्छौँ हामीले, लाग्छ होइन। अब तैपनि अब यो छाता सङ्गठनको रूपमा भएपछि यसले तलसम्म स्थानीय निकायसम्म आएर आफ्नो भूमिका पुर्याएको जस्तो चाहिँ अनुभव भएको छैन।
अब तपाईँ यस्तो कुरा गर्नुहुन्छ नेप्सकुनबाट प्रदान गरेको प्रोफेसन ब्रान्ड पनि तपाईँहरूले पाउनुभएको अवस्था पनि हो। अलिक कुरो बाँचिएन यो विषयमा? कुरो बाँचिएन भन्दा पनि अब मैले यो हाम्रै सहकारीको लागि मात्रै भनेर के अरे बुझेर होइन कि आम सहकारी क्षेत्रमा हेर्नु पर्दाखेरि चाहिँ अब सबै सहकारीहरू एकरूपता त छैन नि त, हुँदा पनि हुन सक्दैन। तैपनि अब न्यूनतम रूपमा ऐनमा के व्यवस्था छ, नियावलीमा के व्यवस्था छ र हामी सहकारी कर्मीहरू संस्थाहरू कसरी त्यसमा जानुपर्छ भन्ने कुरामा चाहिँ अब थाहा त होला होइन, सबैलाई थाहा होला अथवा सहकारी सञ्चालकहरूलाई थाहा होला र उहाँहरूलाई पनि थाहा होला। तैपनि त्यो बिचमा चाहिँ एउटा पुलको भूमिका खेल्नुभएको अवस्था चाहिँ अझै पनि हामीले महसुस गर्न सकेका छैनौँ, नसकेको कुरा। त्यो सानो कामलाई पनि हामीले धेरै धाउनुपर्ने, धेरै हिँड्नुपर्ने। प्रत्येक प्रारम्भिक सहकारीसँग चाहिँ पुग्न पर्ने अवस्थामा हैसियत राख्नुपर्छ छाता सङ्गठनहरू होइन। सबै ठाउँ पुग्न नसके। चितवन जिल्लामा लगभग 700 भन्दा माथि सहकारी छन्। अघिल्लोचोटि सहकारी डिभिजन कार्यालय छुट्टै हुँदाखेरिसम्म मोनिटरिङ गर्न नसकिरहेको अवस्था थियो। अब त एउटा महानगरको सानो ठाउँमा खुम्चिएको जस्तो मैले पाउँछु कि एउटा यो पछिल्लो समयको सिनेरियोलाई। हुन त आफ्नो ठाउँबाट महानगरले पनि भूमिका खेलिरहेको अवस्था हामी पाउँछौँ होइन। तपाईँ चाहिँ के भन्नुहुन्छ? महानगरले भूमिका त खेलेको छ, अवश्य पनि सहकारी विभाग गठन गरेको छ। पर्याप्त देखिन्न, किनभने पहिला जति व्यवस्था गरेको थियो सहकारीको लागि, जसरी तालिमहरूदेखि लिएर धेरै कुराहरू अहिले त्यति चाहिँ कटौती भएको हो कि भन्ने पनि मैले पाइरहेको छु। एकदमै सही कुरा भन्नुभयो। कटौती भएको पनि हो र हामीलाई अलिकति जानकारीको रूपमा ल है यस्तो छ, तपाईँहरू आउनुहोस् यस्तो यस्तो छ भनेर अब नेप्सुनले त अब हामीलाई बोलाएको पनि छ, गरिरहेको पनि छ र हाम्रा सहकारी संस्थाहरूमा आएर हामीलाई सुझाव सल्लाह पनि दिनुहुन्छ। उहाँहरूले दिनुभएको छ उहाँहरूले। अब हामीले स्थानीय निकायको रूपमा चाहिँ महानगर सहकारी विभागले भूमिका खेल्ने हो अथवा अब केन्द्रले नै खेल्ने हो, त्यो कसले खेल्दा कसरी हुने हो त्यो कुरा अब हामीले हाम्रो सहकारीलाई मात्रै हेरेर मैले भनिनँ। आम सहकारीहरूलाई चाहिँ त्यो जुन आवश्यकता हामीले महसुस गरेका छौँ त्यो पुर्याउन चाहिँ अझै कमी छ कि जस्तो अनुभव भएको छ। अब हामीले पनि लिन नसकेको सहकारीमा विकृति विसङ्गति बढेको छ कि जिम्मा लिने कसले? त्यसो भए भोलि पछिल्लो समयमा सहकारीमा विभिन्न विकृति विसङ्गति बढेको छ नि, जिम्मा कसले लिने? जिम्मा हामी सबैले लिने हो, सहकारी कर्मीहरू सबैले लिने हो र त्यो फाँटमा काम गर्ने सबै निकायहरूले लिनुपर्छ। हो, मैले तपाईँसँग यही कुराको अपेक्षा राखेको थिएँ। यो तपाईँले देख्नुहुन्छ विभिन्न अन्तर्राष्ट्रिय क्षेत्रहरूमा सहकारीको अभ्यासहरू, नेपालमा भइरहेका सहकारीको अभ्यासहरू केही तुलना गर्नुहोस् न, कस्तो हुँदो रहेछ? त्यो त अब अन्तर्राष्ट्रिय रूपमा नैबाट नै यो सहकारीको चाहिँ उद्गम भएको हो होइन, बेलायतबाट नै हो भन्ने बुझिन्छ। अब त्यसै गरी विकास हुँदै हुँदै संसारका धेरै राष्ट्रहरूमा सहकारीले जस्तो भूमिका खेल्नुपर्ने हो। अब पहिला सहकारी अन्तर्राष्ट्रिय रूपमा पनि सहकारीहरू धेरै नै असङ्ख्य सहकारीहरू हुँदाहुँदै अहिले एकीकरण गर्दै गर्दै लगेर एकदमै थोरै सङ्ख्यामा सहकारी भएको र सेयर सदस्यहरूलाई गुणस्तरीय सेवा दिएको कुरा हामीले पढ्छौँ, बुझ्छौँ र अग्रजहरूबाट सुन्छौँ। त्यो तुलनामा हामी पनि त्यो बाटो पछ्याउनुपर्छ र हामी पनि धेरै पछि छौँ र हाम्रा सेयर सदस्यहरूलाई पनि हामी सबैले आत्मसात गर्नुपर्छ कि उहाँहरूलाई जति हामीले चाहिँ सहकारीको मूल्य मान्यता, विधि प्रविधि आदिको बारेमा सम्झाउनु पर्ने हो त्यो गर्न सकेको छैनौँ भन्ने लाग्छ। पछिल्लो समयमा विश्वलाई नै आक्रान्त पार्ने किसिमको एउटा कोभिडको लहर चलेको अवस्था रह्यो। त्यो बेलामा सहकारीहरूको प्रभावकारी भूमिका पनि देखियो सेयर सदस्यहरूसम्म पुग्नको लागि होइन। यसलाई अलिकति विश्लेषण गर्नुहोस्। अब यो महामारीको रूपमा कोभिडले असर गरेको कुरा त सबैलाई जगजाहेरै भएको कुरा हो। मात्रै के हो भने सहकारीहरूले कसरी भूमिका खेल्नुभयो त, सेयर सदस्यहरूको बिचमा सेवा कसरी पुर्याउनु भयो त भन्दा साह्रै जोखिमको अप्ठ्यारो अवस्था मोलेर पनि सञ्चालकहरूले, कर्मचारीहरूले पनि आवश्यकता हेरेर सम्पर्क फोन नम्बरहरू दिएर कसलाई त्यो झन् एकदमै अप्ठ्यारो परिस्थितिमा पैसाको आवश्यकता हुने र सबैतिर बन्द भएको, बैङ्कहरू पनि बन्द भएको अवस्थामा, एटिएमहरू पनि बन्द भएको अवस्थामा पनि सहकारीहरूले आफ्ना सदस्यहरूलाई, आफ्ना सेयर सदस्यज्यूहरूलाई घर घरमा गएर भए पनि उहाँहरूलाई चाहिएको आवश्यकता सहयोगहरू
स्वास्थ्य सम्बन्धीका सूचना त अब सबै क्षेत्रबाट भएकै थियो होइन, तैपनि मसिनो गरी सानो गरी सहकारीका के अरे स्वास्थ्य सम्बन्धीका सूचनाहरू लगायत उहाँहरूका आवश्यकताहरूलाई पूर्ति गर्ने उद्देश्यले घरमै गएर पनि त्यो सेवा प्रदान गरेको अनुभव रहेको छ। भनेपछि सहकारी चाहिँ सेवा सुविधा दिनको लागि पछि परेको छैन, इभन तपाईँकै सहकारी पनि पछि परेन। हामीले सकेकोसम्म हामीले चाहिँ सम्पर्क नम्बरहरू दिएर सहकारीमा आउन नसक्ने स्थितिमा भएको समयमा जति बेला एकदमै अप्ठ्यारो कोभिडको बेलामा जुन लकडाउन थियो लामो समय जुन 11 गतेबाट 26 गतेसम्म त कन्टिन्यू भयो, त्यसपछिबाट हामीले 26 गते 27 गतेबाट चाहिँ हामीले खोल्यौँ, अब आंशिक रूपमा खोल्यौँ। अब त्यो गल्ती गऱ्यौँ कि सही गऱ्यौँ त्यो कुरा थाहा छैन, तर एकदमै थोरै समय खोल्यौँ। कर्मचारीहरूलाई पनि थोरै सङ्ख्यामा बोलाएर हामीले खोल्यौँ, तर बाहिरी खुल्ला रूपमा गरेनौँ र आन्तरिक रूपमा आफ्नो व्यवस्थापन गर्नको लागि र पैसा लिएर सदस्यहरूमा जानको निम्ति पनि हामीले कुनै कसर बाँकी राखेको जस्तो। यो फ्रन्ट लाइनमा बसेर काम गर्ने सहकारीका कर्मचारी पनि हुन्। कोभिडको समयमा चाहिँ जोखिम बढेको अवस्था पनि हो होइन, पछिल्लो समयमा प्राथमिकताको आधारमा चाहिँ कोभिडको भ्याक्सिनहरू उपलब्ध भइरहेको अवस्था छ। के यो सहकारीका फ्रन्ट डेस्कमा बसेर काम गर्ने कर्मचारीहरूलाई चाहिँ यो भ्याक्सिनलाई यो प्राथमिकतामा राख्नु पर्दैन? राख्नु एकदम आवश्यक छ र राख्नुपर्छ। अनि यो विषयमा तपाईँहरू सहकारी कर्मी सहकारी अभियन्ताहरूले पनि केही कदम नचालेको हो कि, अथवा मैले यो आवाज सुनेकै छैन, यही कार्यक्रम मार्फत मैले मेरो आवाज राखेको हो? यसमा चाहिँ अब भर्खरै सूचना आएको छ, नामावली पठाउनुहोस् भनेको छ। अब फ्रन्ट लाइनमा हुनुपर्ने अलि अगाडि नै हुनु पर्थ्यो पनि, तर अब त्यो राज्यले जुन एउटा निर्धारण गरेको मापदण्ड अनुसार सहकारीका कर्मचारीहरूलाई चाहिँ अलिकति ढिलै भएको हामीले अनुभव गरेका छौँ र भर्खरै नाम लिस्ट पठाइदिनु के अरे कर्मचारीहरूको नाम लिस्ट पठाइदिनु भनेर जिल्लाबाट त्यो चाहिँ आएको छ। अहिले नाम माग चाहिँ भएको छ, भनेपछि सकारात्मक हिसाबको कुरा आएको छ। अब जसरी नाम आएको छ त्यसरी चाँडै कार्यान्वयन भयो भने राम्रो, एकदमै सकारात्मक हो। नाम मात्रै आउने, काम चाहिँ अलिक ढिलै गराउने, अरूलाई छुँदै गर्दा उहाँहरूलाई पछाडि पारियो भनेदेखि त अब त्यो चाहिँ पछि देखाउने कुरा हो। अलिकति तपाईँको संस्थाको विषयवस्तुमाथि अब केन्द्रित रहेर हामी कुराकानी गर्छौँ। समग्रमा सहकारीको विषयवस्तुमाथि हामीले कुराकानी गरिसकेका छौँ होइन। सहकारीमा बचत तथा ऋण भनेपछि पैसाकै कारोबार, नगदकै कारोबार गर्ने हो। बचतका प्रावधानहरू के छन्? अब सरसर्ती केलाउनुहोस् न। हाम्रो बचतका प्रकारहरू भन्नु, बचतका हाम्रा 16 प्रकारका बचतहरू हामीले गरेका छौँ। अब त्यसमा चाहिँ अब विभिन्न नामहरू छन्। अब सरल बचत भयो, आवधिक बचत भयो, अब नियमित बचत भयो, युवा बचत भयो, स्मार्ट बचत भयो, तीज बचत भयो, घुमफिर बचत भयो, यस्तै गरेर हामीले चाहिँ 16वटा बचतका प्रकारहरू। अनि ऋणको सन्दर्भमा पनि कुराकानी गर्न आवश्यक देखिन्छ। अधिकतम कतिसम्म ऋण लगानी गर्नुहुन्छ तपाईँहरू? हामीले अहिले अब प्रष्ट रूपमा भन्नुपर्दा हामी सहकारी त पुरानो हो होइन, सहकारी पुरानो हो, तर हामीले सहकारी पुरानो भए पनि हामीले चाहिँ कसी-कसाउ ढङ्गले सेयर नयाँ बन्ने सदस्यहरूलाई कहिले पनि कसी-कसाउ गरेनौँ र यो एउटा नमुना नै होला सायद। यति नर्मल ढङ्गले गएको हामीले चाहिँ 200 अहिले पनि 200 बचत गर्न पाउने प्रावधान अझै पनि राखेका छौँ। यो कमै सहकारीहरूमा पाइन्छ। त्यसले गर्दाखेरि र अब महिलाहरूको यो स्पष्ट रूपमा हामी सबैले अनुभव गरेको कुरा हो र यो चाहिँ किन यस्तो भयो भन्ने कुरा चाहिँ एउटा खोजीको विषय पनि हो। र अब किन भनेर खोजी गर्नुभन्दा हामी चाहिँ प्रष्ट भइसकेका छौँ। किनभने अब महिलाहरूको मात्रै सहकारी भएको नाताले हरेक कुरामा हेर्ने दृष्टिकोण फरक हुँदो रहेछ। हरेक हाम्रो सेयर सदस्यहरूकै पनि फरक हुँदो रहेछ कि म हेर्छु बैङ्कहरूमा जाँदा धेरै लामो समय लाइन बस्नु पर्दा पनि उहाँहरूले केही त्यसमा गुनासो गर्नु न, तर सहकारीमा आएर 5 मिनट 10 मिनट बस्नु पर्दा पनि उहाँहरूलाई गाह्रो हुन्छ। र अनि सेवा दिने हिसाबले हामीले चाहिँ अहिलेसम्म जम्मा 30 लाख भन्दा बढी अहिलेसम्म हामीले लगानी गर्न सकेका छैनौँ। बढीमा हामी 30 लाख लगानी गर्छौँ। त्यो चाहिँ अब शैक्षिक लोन पनि छ, अब घरायसी पनि छ, त्यसपछि अब यो व्यावसायिक ऋण पनि छ गरेर यस्ता ऋणहरूमा हामीले गरेका छौँ। अब फरक कसरी पायो भन्दाखेरि अब एउटै परिवारबाट छोरा छ, बुहारी छ, श्रीमान हुनुहुन्छ, ससुरा हुनुहुन्छ, सासू हुनुहुन्छ र आफू छौँ भने अब त्यो पैसा बुझाउन जाने प्रायः जसो घरायसी काममा महिलाहरू बढी अल्झिने हुनाले जसरी पनि पुरुषहरू नै साधन पनि चलाउने र फुर्सदिलो पनि भएको नाताले उहाँहरू नै सहकारीमा पैसा बुझाउन जानुहुन्छ। जाँदाखेरि के चाहिँ प्रेसर आउँदो रहेछ भने अनुभवको कुरा। प्रेसर कसरी आउँदो रहेछ भने होइन जहाँ राखे नि उही त हो नि, चाहिँदाखेरि झिक्ने उही हो भन्ने। अब पैसा बचत गर्ने कुरामा पनि कम बचत हुने होइन, महिला सहकारी भएको नाताले कम बचत हुने र अब अहिले एकीकरणको सवालमा पनि छोडिदेऊ,
एउटैमा बस्नेको पैसा बुझाउन जान पनि सजिलो हुन्छ, हरेक हिसाबले कारोबार गर्न पनि सजिलो हुन्छ, छोडिदेऊ भन्ने अलिकति प्रेसरको हिसाब पनि आउने र महिला दिदीबहिनीहरूले होइन म जहाँ इच्छा लाग्छ त्यहीँ बस्छु नि त भन्न सक्ने स्थिति पनि सबैमा अहिलेसम्म भइसकेको छैन। पछिल्लो समयमा धेरै सहकारीहरू प्रविधि मैत्री भइसकेको अवस्था छ, क्यासलेसको जमाना हो, अब नगद बोकेर हिँड्नु पर्दैन अबको अवधारणा त्यो पनि हो। यसलाई कतिको आत्मसात गर्नुभएको छ तपाईँले? एकदमै आत्मसात गरेका छौँ र हामीले त्यो प्रयोगमा पनि ल्याएका छौँ। हामीले चाहिँ अब नजिकै बैङ्कहरू छन्, अब त्यसमा हामी प्र्याक्टिसमा छौँ, अब 100% गरेका छौँ भन्न म सक्दिनँ होइन। सकेसम्म बढी से बढी हामीले चाहिँ चेकबाट नै कारोबार गर्छौँ। हुन्छ, लगभग हामी कुराकानीको अन्तिममा छौँ। धेरै सेयर सदस्यहरूलाई एउटा के गुनासो हुन्छ अथवा के मिसअन्डरस्ट्यान्डिङ हुन्छ कि ब्याङ्क र सहकारीमा के फरक छ, ब्याङ्कले यस्तो गर्छ सहकारीले किन त्यस्तो गर्न सक्दैन, अलिकति एउटा भ्रम छ क्या, थोरै भ्रमलाई चिर्दिनुहोस्। अब यो भ्रम त हुनु अब हाम्रै कमी कमजोरीकै कारण हो त। हामीले सहकारी कर्मी के अरे सहकारीमा हुनुभएका सेयर सदस्यज्यूहरूलाई हामीले आवश्यक मात्रामा उहाँहरूलाई प्रशिक्षण गर्न नसकेको कारणले पनि होला त्यो। र हेराइको दृष्टिकोणमा पनि सहकारीहरू भनेको चाहिँ गाउँ गाउँमा जाने, जसरी पनि सेवा दिनै पर्छ, दिने नै हो भनेर स्थापना भएका हुन्। बैङ्क भनेको त आफ्नै स्ट्याटसमा चलेका संस्थाहरू हुन् नि भन्ने एउटा मानसिकता हो कि जस्तो मलाई लाग्छ। हुन्छ, कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। जाँदा जाँदै टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूलाई तपाईँको भनाइ के रहन्छ? आदरणीय दर्शक महानुभावहरूलाई म के भन्न चाहन्छु भने अब सहकारी भनेको र बैङ्क भनेकोमा के कति फरक छ भन्ने कुरा हामी सबै वास्तवमा अहिलेको अवस्थामा हेर्नुपर्दा हामी सम्पूर्ण नेपालीहरू सहकारीमा नबसेको, सहकारीमा सहभागी नभएको कमै हुनुहुन्छ होला। तर सहकारी भनेको खालि पैसा जम्मा गर्ने र लगानी हामीलाई चाहिँदाखेरि लिने मात्रै नभइकन सहकारी भनेको सामाजिक क्षेत्रमा पनि काम गर्ने हो र सहकारीले कसरी काम गरिरहेको छ, कसरी भोलिन्टियरी गरिरहेको छ र बैङ्कमा काम गर्ने कर्मचारीहरूले कसरी तलब खानुहुन्छ, कसरी गर्नुहुन्छ र अब यो सहकारीमा चाहिँ भोलिन्टियरी कति हुन्छ भन्ने कुरा एक समान भएको हामी बुझ्दैनौँ। हामी चाहिँ अब लगभग हामी सबै घरका सम्पूर्ण कुराहरूमा भन्दा हामी चाहिँ सहकारीकै क्षेत्रलाई नीति नियम बनाउनेदेखि लिएर विभिन्न सामाजिक कार्यक्रमहरू सञ्चालन गर्ने कुरामा हामी समय खर्च गरिरहेका हुन्छौँ। त्यस कारणले गर्दा धेरै नै फरक कुरा हो। जसरी बैङ्क भनेको चाहिँ पहुँचवालाहरू मात्रै जाने ठाउँ हो र सहकारी सहर केन्द्रित हुन्छन् बैङ्कहरू भने, सहकारी भनेको गाउँ गाउँमा जनताको घरमा दैलो दैलोमा पुगेर उहाँहरूका दुःख सुख अप्ठ्यारा सप्ठ्यारा के कस्ता छन् सबै कुरा बुझेर सेवा दिने सहकारी भएको हुनाले मैले धेरै फरक अनुभव गर्छु र उहाँहरूलाई पनि त्यही अनुसार सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्नुहुन्छ भने अलिकति बुझेर गहिरेर बुझिदिनु होला र हामीलाई पनि सल्लाह सुझाव यहाँहरूको सधैँभरि आवश्यक छ, महत्त्वपूर्ण छ। यहाँहरूको सल्लाह सुझावमा हामी अगाडि बढ्छौँ र यहाँले सबै सल्लाह सुझावहरू दिनुहुनेछ र आगामी दिनमा हामीलाई पनि सहकारी कर्मीहरूलाई पनि अगाडि बढ्नको निम्ति प्रेरणा हुनेछ भन्दै सम्पूर्ण सहकारी दर्शक महानुभावहरूलाई हार्दिक नमस्कार गर्दछु र उहाँहरूलाई म अनुरोध पनि भन्न चाहन्छु कि सहकारीमा समानता के छ, सहकारी र बैङ्कमा समानता के छ र फरकता के छ मसिनो गरी हेरिदिनु हुनेछ र बुझिदिनु हुनेछ भन्ने सम्पूर्ण दर्शक महानुभावहरूप्रति अपेक्षा पनि गर्दछु। हुन्छ, व्यस्तताको बावजुद हाम्रो निमन्त्रणालाई स्वीकार गरिदिनु भयो, धन्यवाद छ। हस्, धन्यवाद। हाम्रो कालिका एसडी परिवार लगायत यहाँ केसुलो अनि भाइ लगायत सम्पूर्ण परिवारहरूलाई हार्दिक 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 धन्यवाद भन्न चाहन्छु। हाम्रो सहकारीको बारेमा मलाई यहाँ बोलाएर जुन आफ्नो सहकारीको बारेमा भन्ने जानकारीहरू राख्ने अवसर दिनुभएको छ, म यसमा आभारी छु र सिङ्गो संस्था यसप्रति आभारी छ। धन्यवाद। हुन्छ, कार्यक्रमको निर्धारित समय सकेको छ। आजको यो कार्यक्रमबाट आजको अतिथि प्रभात दिदीबहिनी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष बिमला न्यौपानेसँगै प्रस्तुत केशव लोहनी छुट्टिन चाहन्छु। हवस् त, नमस्कार। जय सहकारी। सहकारीको अवस्था, सम्भावना र चुनौती, सहकारी गतिविधि, अन्तरङ्ग कुराकानी सँगै सहकारी अभ्यासका सफलताका उदाहरणहरू। कार्यक्रम सहकारी संसार।